Kaleiçi, and this is our day 2. Normally dogs live on pani ne ho just a rainbow boy. Follow me guys. This is our day 2 in Antalya. This is our first destination chahi. I don't know the name of that place. The पुरानो vintage gate जस्तो छ हेद्रा गेट अनि हामी जुस खायौं जुसको कति पर्यो 250 लिरा भरिको 5 पाउन्ड दुईटाको नेपालीमा 5 हुन्छ 800 900 को धेरै हैन 900 को जुस भन्दा सस्तो त मेरो आइस लाटे थियो हो 110 चिप्कु I just had a shower a while ago, so my hair is like. Shower, हैन त्यसलाई चावर भन्छ त्यही पानी हाल्नु बित्तिकै सक्छ त्यो shower हो नि त नि यी साबुन पानी केही पनि नहालिकन अनि पानी कहाँ जान्छ So hot around here. अब हामी निस्किन्छौँ ल जाउँ गर्मी त मज्जाकै छ नि ल हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ उयो हो यस्तो गर्मी छ मरुभूमिबाट मुनिबाट के रे आगो के हुन्छ नि ज्वालामुखी आएर पुतु पोलिरा जस्तै छ I think March तर फेमस चाहिँ लास्टै फेमस चाहिँ यहाँको यो चाहिँ रुइन्स होला मेबी पुरानो एम्पायर समथिङ त्यस्तैबाट Hedron Grade is made from white marble and granite way back in 130 AD to celebrate the visit of Roman Emperor Hadrian. And the other name for the gate is the Three Gates. For a long time, the gate was actually hidden by city walls, which is why it's so well preserved today. Now we are moving towards next destination. Next destination. Old Town? Old Town? Maybe. Or do you want to go to Old Town in the evening? Evening जान सकिन्छ अहिलेको लागि चाहिँ बस पास लिने हो त अब हामी बस पास लिन जान्छौँ ओके हामीलाई चाहिँ कार्ड रिचार्ज गर्नु थियो So they were card recharge going to let me show you the card as well. This is our travel card. You recharge going to line. So Samsung पैसा थिएन अनि एक चाहिँ ठुलो बल्क अमाउन्ट रिचार्ज गर्नु मन थिएन सो त्यही भएर त्यो पैसा साट्नको लागि I bought something for her. तर किन तर मेरो लागि हैन बुढीको लागि किन्दै. Let's see what do you have there? आमै नि म जाति पनि हरिन्छ आमै बी भएको. Cute. यस्तै कुरा मन पर्छ बुढीलाई हैन किन्दैको त्यही भएर यो बी हो कि के हो बुढा यो That's no it's a sushi भएको आमै ल अब हामी चाहिँ कार्ड रेडी भयो now we going to catch a bus के राछ यसले कबुतर भाइ भन्दै अहिले ल हामीले चाहिँ यहाँ पब्लिक ट्रान्सपोर्ट लियो यसमा ट्याप गर्नुपर्ने रहेछ अनि यो चाहिँ हामी डुडेन वाटरफल जान लाग्यो यस्तो गर्मी वाइल्ड धेरै गर्मी छ guys we're going to Duden. It's going to take somewhere around like 30 minutes I think गर्मीले पाकेर रातो भइसक्यो Sip all this hat यो पनि किनेको त्यहाँ गएर वाटरफलमा हल्का शीतल हुन्छ होला Let's hope we're not sure bye for now अब हामी चाहिँ डुडेन वाटरफल पुग्यौँ देबु टिकट लिनु पर्ने रहेछ okay thank you Good? yeah कत्रो ठुलो झन्डै राख्ने थियो ओके हामीलाई चाहिँ 140 लियो नर्मली 10 लिनुपर्ने लाइन्छ अगाडि मेबी यहाँको हाकिम कोही होला त्यो कहाँ होला मेरो बुढी
यहाँ छ ओके बिरालो चाहिँ जताततै हुने क्या यता ह्याप्पी फर पिङ्क ब्याग पिङ्क ह्याट के गर्नु झोले भएपछि टुरिस्ट हाम्रो डेभिस फलको याद आयो डेभिस फलको याद आएन पोखराको डेभिस फल really nice तर हामी यो रियल ठाउँमा आएको छैन नि अझै आएको छैन Okay, let's go. Slippery रहेछ Slippery, okay. Cave. Okay, this is the cave. Woo, looks beautiful. Follow me, guys. Sorry. कस्तो लाग्यो त ब्रो Duden Waterfall? राम्रै छ तर यो भन्दा बेटर चाहिँ हाम्रो डेभिस फलै छ है यो चाहिँ ओपन छ ब्लू टर्कोइज भन्छ नि बेबी ब्लू वाटर कलरलाई उता चाहिँ टर्कोइज देखिरहेको छ तर यता केभहरू पनि छ रेनबो देख्छ बुढीले रेनबो हल्का यहाँनिर बिचमा हेर त्यहाँनिर हल्का सेड रेनबोको सेड देखिरहेको छ कता त्यो ठ्याक्क पानी जहाँ ठोक्या छ नि त्यहाँनिर थोरै गर्मीमा शीतल भयो त्यही त्यो चाहिँ अभियसली लास्ट त्यही शीतलकै आनन्दको वाटरफल देखाइदियो त ल यहाँ छ वाटरफल बिहाइन्ड अस अब मेरो फोटो खिचिदिन्छ बुढाले टिकटक बनाइदिन्छु टिकटक बनाइदिन्छ अब हामी गुफा जाँदैछौँ हेलो दिस इज द केभ केयरफुल है बेबी चस्मा खोल्नुपर्छ केही देखेन कहाँ ठोकिन्छ ए हो केभ आइसेन केयरफुल लेफ्टबाट जाउँ लाइटहरू हालेछ यता केभबाट यस्तोबाट वाटरफल देखिँदैछ यहाँ कस्तो ठोकेला भने डर लाग्यो क्या बुढाको चाहिँ ठोकिन्छ मेरो चाहिँ ठोकिँदैन लाइट यताबाट माथि निस्किने ठाउँ रहेछ लाइट तर हामी यताबाट जान्छौँ वाटरफल अनि मेरो बुढी यहाँबाट हेरिसक्यो त ए चढ्नु हुँदैन है ल हामीहरू यहाँ तल बसिरहेको थियौँ Now we're to the cave. Guys, check out my pink bag. What's that pink bag? I'm doing your bag. I'm doing your bag. Oh, nice. What is the cave? Yeah. क्या शीतल गए पानी खसिरहेको रहेछ बुढी यहाँ त स्लिपरी होला है त्यो नगर्छ चिप्लो छ है केयरफुल है ल क्यामेरा भन्दा भयो फोकस गर्छ है ल ए पानी आइरहेछ बेबु अच्छा अच्छा चिप्लो छ है बुढी Sorry, behind you. Crazy. So sorry. पानीहरू थोपा थोपाबाट हुन्छ नि होइन जम्मा भएर अनि आएको ल हिँड्छ अब यहाँबाट सबै यो रक फर्मेसनहरू पानीले गर्दा भएको ल हिँड्छ त Now we are getting out of here. Thank you. अच्छा अच्छा पुरै पानीले ल अब हामी गुफाबाट बाहिर निस्किन्छौँ ल गाइस हामी केभबाट निस्क्यो and it's fucking hot again
super hot. 3 scoops pistachio. This is 1 scoop. 1 scoop. This is 2 scoops. This is 3 scoops. Watch. 3 yes, 1 yes. You can see me. No see me. Oh no. Ah, super good. Mama, come here. Can I try this? Yeah. What? Oh, PPT, caramel, gymnastic, gymnastic. Go, go, go. Don't practice, please. Yeah. No, it went again. How about you, madam? Good. Good? Let's have a try you. Yeah. Yeah, normal. Foot. Wow. Paket yapalım. Gönderelim. Enişte hoş geldin. Oh. Oh, broking. No broking. Ticket. Wait, the scoop is not there. Ah, that is the core. Thank you, madam. Ah, Thank you. Bizim prenses. Thank you. Uh, Ne kaldı, ne geçti? no. You're too good at it. Tissue. Yeah. Thank you. Bye bye. Ice cream. Oh. This is for me. This is for you. 1 second. 1 second. This is extra for you. Oh. It's rather Thank extra you. for you. What is this? Sorry. Oh. What are you doing? It's too good at it. Yeah. Okay. Thank you. Thank you so much. If you come to Düden Waterfall, make sure you see this guy over here. It's very good. Lütfen aklıma geldi. Neyse aklıma söylemiyorum. There you go. This is 200 lira. Yeah. This is how much? Okay. That one is more expensive than this one. Here you go. Thank you, brother. you. Have a good day. Very nice day. Thank you very Thank much. you. Nice to meet you. Gule gule. Görüşürüz. How is the ice cream? It's Good? good. हामीले यहाँ के मगायो खोइ के मगायो ल कस्तो छ के हो भात हो Rice र Hmm. के को seed जस्तो के को सिड अनि pumpkin चिकन seed जस्तो चिकन पनि वाइट देखेको छु मैले ब्लेन छ हैन हामीले ताबुक सिज खाएको फरक दोको त गरम खुले दोकिन नाइ नाइ हेर्दैन बम्मा नि रोटी पनि कस्तो छ त बुढा हाउज इट मलाई थाहा छ बुढालाई नि मिठो खाएन खासै भन्नु बुढाले बनाऊ पहिला के हाल्छ पुग्यो बुढा मलाई तीन चार बाइट अब काममा कसै पनि फरक खोला खुले डुब्दियो त किन खुर्सानी खा होला खा भन्छ नि भयो होला यो खुर्सानीको सहाराले चाहिँ खा ल है यो खोला छ अब खोलाबाट सिधै समुद्र आउँछ हेलो हेलो कहाँ आइपुग्यो त हामी आइपुग्यो लोवर डुडेन वाटरफल अघि अप्पर अप्पर लोवर यो चाहिँ अनि खोला हाम्रो आन्टालिया आएपछि फर्स्ट टाइम सी भ्यू बेबु डिस्क्राइब गरिसक्यो त यो के हो यो के हो यो चाहिँ फ्रेस वाटर हो यता ओसन भयो तल चाहिँ वाटरफल पछि चाहिँ फ्रेस वाटर र अनि ओसन मर्ज हुन्छ फ्रेस वाटर अर स्विट वाटर जे पनि हुन्छ अघि नको हामी गएको ठाउँको लोवर तर यो फेरि नजिक छैन नि एउटै ठाउँमा होइन नि होइन होइन टाढा कति टाढा छ माथि थियो 1 आवर 2 आवर यहाँ चाहिँ मजाको पार्क पनि छ सरी ओसन बुढो अगाडि अगाडि हिँड्छ सबैजना हेर्दैछ यहाँबाट पनि देखिन्छ होला अझ खोइ राम्रो देखिँदैछ यहाँबाट देख्दैन यहाँबाट हेर्छ
कहाँ गएर मिसिरहेको छ सबै हामीले कहाँ माथिबाट हेरेको कि नै 1 hour भन्दा नि टाढा थियो 1 hour जति बस राइड थियो हाम्रो रेनबो त्यहाँ रेनबो देख्यो थोरै रेनबो यहाँ देख्यो थोरै रेनबो सेट यहाँनिर छ कसरी रेनबो बनेको यहाँनिर त्यो पानीको हुन्छ नि होइन त्यो के भन्छ भेपरहरूले गरेर अनि भेपरहरू रिफ्लेक्ट भएको क्या सनमा त्यो पानीको छिट्टा हो कि पानी नै हो अनि जस्तै रेनबो घरै बनाउने धारोबाट छुर्र गरेर हुन्छ नि रेनबो बनाउने चाहिँ guys. Driving on. Sorry, sorry. तिमीलाई टुङ्छ मलाई टुङ्दैन राति पुरै गार्डनमा खेल्न आएको छ सबजना पार्क Do you want a picture here? यो चाहिँ वेल छ ल के हो यसको नाम चिकन सिक अनि दिस इज crispy chicken salad खान मन लाग्छ ल्याम्प थियो मलाई यो मिठो लाग्दैन होला भनेर यो किनेको हो मंकी क्लेभर हस्बेन्ड लाइफ भने सोच्नु परेन भोकै बस्नु फेरि ल भोलि चाहिँ उयो ट्राई गर्नुपर्छ व्यवहार दिसो रेटिङ दिसो 8 out of 10 salad as well salad is like 10 out of 10 very good almost खाना सकेपछि याद आयो फुड एक्सप्लेन गर्नुपर्ने भनेर these are seek kebab अनि यो चाहिँ normal roll but coated with some kind of spices and coat भएको छ I couldn't find out what is this looks like rice or buckwheat अनि यहाँ चाहिँ हामीले त सिक कबाब भनेर मागेर साइड्सहरू धेरै हुने क्या साइड्सहरू वाइट साइडै हुने जहिले त्यो सिङ्गल पोर्सनमा दुईवटा पोर्सनमा पनि नपर्ने अनि स्मल मगाएको हामीले यो है अनि खुर्सानी यस्तो दिने रहेछ त्यो साइडमा यो चाहिँ स्यालड थियो स्यालड नि दामी थियो नो कम कति पर्यो 800 900 डिस्काउन्ट 3200 रुपियाँ थियो 3200 नेपाली 3200 3200 रुपियाँ 3200 यहाँ रोटी पनि छ खाएको छैन रोटी त खानु सक्दैन यत्रो खुर्सानी थियो यत्रो लामो यो आमै यो जालपिनो हो नि त यो पनि जालपिनो अनि त्यो चाहिँ नि त्यो त पिकल जालपिनो छ